आईपी टाइम 5G में जानु पर्यो फेरि अब सब जानु आईपी टाइम 5 क्याप भगुले सब आईपी टाइम 5 आईपी टाइम 5 आईपी टाइम 5 आईपी टाइम 5 सर्भर आईपी भाई अब बल्ल हुन्छ 0.168 त्यो वान राउन्ड टु राउन्ड मात्रै पुम्सी राख्ने हो त्यहाँ राउन्ड वानमा कुन राख्ने दुइटैमा क्लिक गर्ने रहेछ ल भाइ बल्ल फो पनि आयो फाइभ पनि आयो ल अब बल्ल के गर्ने नेम लेख्नु पऱ्यो होइन न्यु गेम यो ठिकै छ क्याटेगोरी के लेखौँ क्याटेगोरीमा अन्डर के आउ त गएर त टिम पुम्से राख्दा नि हुन्छ त्यो डुप्लिकेट गर्नु के फेजमा के गरे फेजमा फाइनल राख्नु न नेम अब एबिसी ल एबिसी नै सबैको कुराले होइन अब एबिसी एउटा मात्र नेपाल हामी नेपालकै राखौँ न टिम एनटिए एनटिए ल ल ठिकै छ ल यो कटअप भनेपछि एउटा मात्रै हुनुभयो होइन ओके भयो होइन अनि त्यसपछि रेडी गर्दैछ त बल्ल तपाईँको चल्ने भयो होइन काट्नेले 3 काट्ने 0.1 काट्ने 0.1 दिम दिम न दिम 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 नम्बर दिम यो स्टार्ट भएपछि बल्ल त्यहाँ नम्बर गर्ने हो यो मेरो यहाँ टाइम यस्तो टाइम स्टार्ट नगरी पनि यो चाहिँ चल्छ है तपाईँले यहाँ रेडी गर्दैछ यो चाहिँ चल्छ टाइम स्टार्ट भएन कहिले मान्छे झुकिन्छ नि त बस्दा बस्दा बिहानदेखि बेलासम्म बस्दा एकचोटि उतापट्टि आउँछ डिस्प्ले हेर्नुहोस् उतापट्टि उतापट्टि फोन है ल नम्बर आइसक्यो अब के गर्ने नम्बर आयो उतापट्टि हेर्नुहोस् त एक्सटेन्डमा गएको त्यसपछि मैले ल ट्याप छोड्दै सुरुको फेजै नगरिकन डाइरेक्ट भाइले सेकेन्ड फेजबाट सिकाएको थियो होइन त्यहाँ एक्सिडेन्ट फर्म लाग्यो त्यो आइसक्यो उतापट्टि सकिन पर्सेन्ट स्टप पोइन्ट चाहिँ स्टपको चाहिँ के हो भन्दा तपाईँले जब स्टप गऱ्यो नि तब मात्रै तपाईँको त्यो एक्सटर्नल डिस्प्लेमा त्यो पोइन्टहरू जान्छ कि पठाइदिनुहोस् पठाइदिनुहोस् सबैजना के भयो त्यहाँ डिस्प्ले आइसक्यो डिस्प्ले उतापट्टि आयो